नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ धनराज गुरुङ। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ। आश गरिएको पछिल्लो पुस्ताको नेतामध्येमा पर्नुहुन्छ धनराज गुरुङ। 5-7 जना मानिसको नाम लिइन्छ कांग्रेसमा, त्यसमध्येमा एक पर्नुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर सत्तारूढ दलभित्रको किचलोका कारण उत्पन्न भएको यो अव्यवस्था, यसले सिस्टम चल्छ कि चल्दैन भन्ने त्यस्तो अवस्था पैदा भएको छ। दोस्रो, सरकारले सर्वत्र बिगार्यो भने पनि प्रमुख प्रतिपक्षको अहम भूमिका हुन्छ। अर्थात् सरकार गलत मार्गमा पदार्पण गर्यो भने त्यसलाई ठिक ट्र्याकमा ल्याउन, दबाव सिर्जना गर्न र बाध्य पार्न प्रमुख प्रतिपक्षको अहम भूमिका हुन्छ। त्यसकारण हरेक खराब व्यवस्थाहरूमध्ये प्रजातन्त्र यसकारण असल मानिन्छ, तुलनात्मक कम खराब मानिन्छ। सशक्त प्रतिपक्षको कल्पना गरिएको हुन्छ, त्यसकारण गलत बाटोमा जान सक्दैन भन्ने एउटा प्रजातान्त्रिक मूल्य मान्यता शाश्वत पक्षलाई त्यसरी ग्रहण पनि गरिएको हुन्छ। तर लथा लिङ्ग भत्ता भुङ्ग त्यस्तो अवस्थामा छ देश, त्यसरी त्यहाँ पदार्पण गरेको छ। नेपाली जन दुखी छन्। उहाँसँग यही फेरिमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गरेँ भने देशको अवस्था बडा लथालिङ्ग भत्ताभुङ्ग। यसकारण लथालिङ्ग भत्ताभुङ्ग जो अभिभावक भनिन्छ सरकार, होइन, लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ। समाजवाद उन्मुख संविधान, कस्तो सुन्दर भाषा। सिंहदरबारको अधिकार गाउँ गाउँमा, त्यो सानातिना थोत्रा घर घरेरी सबैमा सिंहदरबार अधिकार सम्पन्न त्यो नागरिक स्थानीय सरकार त्यो ढङ्गले कल्पना गरिएको छ। तर कोभिड-19ले आर्थिक तहसनहस भएको छ, रोजीरोटी खोसिएको छ, विदेशबाट आउनेहरू त्यस्तै अवस्थामा छन्। यो सारा हकीकत हेर्दा मानिसले यसो भूमिका खोज्न थाले। फेरि नेपाली कांग्रेसको अलग इतिहास छ। प्रजातान्त्रिक पार्टी कहाँ अल्मलियो कांग्रेस? सरकार त सरकार, प्रजातान्त्रिक पार्टी, इतिहास बोकेको पार्टी कहाँ अल्मलियो भन्ने एउटा प्रश्न छ। अब यसलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? कृपया तपाईँ आश गरिएको मध्येमा पर्नुहुन्छ, त्यसकारण जो मानिसबाट आश गरिन्छ उसैलाई बढी विषय उठ्ने गर्छ। कृपया। धन्यवाद छ सबभन्दा पहिले। र विशेष गरेर चाहिँ नि यो अब सरकारको बारेमा मैले फेरि भनिरहनु परेन। तपाईँले यत्रो भूमिका बाँधिसक्नु भएको छ कि सरकारको सन्दर्भमा अब चाहिँ नि प्रतिपक्ष, विशेष गरेर प्रतिपक्ष के गरिरहेछ यस्तो बेलामा पनि? कमसेकम प्रतिपक्ष यो संसदीय पद्धति भनेकै सत्तापक्ष अलोकप्रिय हुँदाखेरि प्रतिपक्ष लोकप्रिय बन्नुपर्छ, तब न संसदीय पद्धति अगाडि बढ्ने हो। र सत्तापक्ष के कारणले अलोकप्रिय बन्छ त्यो भनिरहनै परेन। जब सत्तापक्षले राम्रो काम गर्न सक्दैन, जनतालाई डेलिभर दिन सक्दैन र चाहिँ नि सरकारमा बसेकाहरूले बाटो बिराउँछ, तब अलोकप्रिय बन्दै जान्छ। अनि सरकार अलोकप्रिय बन्दै गएको बेलामा को लोकप्रिय हुनु पर्यो? प्रतिपक्ष लोकप्रिय हुनुपर्छ। निश्चय नै। प्रतिपक्ष कसरी लोकप्रिय बन्ने भन्दाखेरि तिनै सरकारले गर्न नसकेका काम कारबाहीहरूलाई का सन्दर्भमा चाहिँ नि प्रतिपक्षले पहिलो कुरो त सचेत गराउने, सरकारलाई सुझावहरू दिने, त्यसपछि पनि सुनेन भने सुझावहरू, प्रतिपक्ष सुझाव पनि सुनेन, सचेत गराउनु पनि सचेत पनि भएन भने त्यसपछि त्यसमा एक प्रकारको आन्दोलन नै संसदभित्र चाहिँ नि बिल्कुल संवैधानिक ढङ्गबाट पनि चाहिने आवाजहरू उठाउने र संसद र सडक आवश्यक भने सडक पनि जानुपर्ने अवस्था आउँछ। त्यसो भयो भने सत्तापक्ष अलोकप्रिय हुँदाखेरि पनि प्रतिपक्ष लोकप्रिय हुन्छ। त्यसले गर्दाखेरि संसदीय पद्धति अगाडि बढ्छ सजिलोसँग। अहिले चाहिने यहाँले जे भनिरहनु भएको छ, जनताले चाहिने प्रतिपक्ष सत्तापक्षप्रतिको आवेग, जनताको आवेग, सत्तापक्षप्रतिको अविश्वासको बिचमा प्रतिपक्ष खोजिरहेकै हो। प्रतिपक्ष खोज्दै गर्दाखेरि प्रतिपक्षले चाहिँ नि फेरि यो पनि होइन कि अहिले नै गएर रेलिङहरू भाँचिहाल्नुपर्छ रत्न पार्कमा। हाम्रो त्यो पनि थियो नि त एउटा अभ्यास, त्यो पनि होइन। फेरि
प्रजातन्त्र भनेको त्यसै पनि होइन। अर्कोतिर कोभिड-19 को कहर पनि छ, महामारी चलिराखेको छ। यत्रो चाहिने महामारीमा हामी चाहिने अहिले पनि हाम्रो चाहिने सायद यो लाग्छ डिस्टिङसनमा छौँ भनेपछि अहिले नै एकदमै यस अहिले नै हामीले जुलुस निकाल्ने, जुलुसमा फिजिकल डिस्टेन्स मेन्टेन गर्न धेरै गाह्रो हुन्छ होइन। अब सरकार आफै भनिराखेको छ त्यो कुरो त, WHO ले भनिराखेको छ सरकारको मात्रै किन गरौँ, सरकार त उल्टो काम गरिराखेको छ। सरकार बचाइदेऊ भनेर अहिले प्रधानमन्त्री आफै जुलुस निकाल्न लगाइराख्या म देख्छु होइन। तथापि त्यतापट्टि म जान चाहन्न। विशेष गरेर अहिले प्रतिपक्षले चाहिँ नि कोभिड-19 का सन्दर्भमा हामी केन्द्रित भयौँ। सुरुमै हामीले के भन्यौँ, सरकारसँग हामी प्रतिपक्ष छौँ, सँगै छौँ, कोभिड-19 को यो महामारीका विरुद्धमा हामी सबै चाहिने एक भएर लागौँ भनेर सबभन्दा पहिले हामीले त्यो चाहिने महामारी नियन्त्रण कोषमा सबभन्दा पहिले पैसा जम्मा गर्ने पार्टी पनि काङ्ग्रेस नै हो। हामीले के पनि भन्यौँ, प्रतिपक्ष भएर के भन्यौँ भन्दाखेरि सरकारले भन्नुभन्दा पहिले के भन्यौँ हामीले भन्दा वान डुअर प्रणाली लागू गरौँ पनि भन्यौँ हामीले होइन। तर चाहिने यो यी सबै कुराहरू भन्दै गर्दाखेरि सरकार केमा लाग्यो, के धन्दामा लाग्यो भन्दाखेरि यो महामारी नियन्त्रण भन्दाखेरि महामारीबाट कसरी कमाउने आर्जनको स्रोत बनाउन लाग्यो। यसलाई चाहिँ जनताको लागि महामारीको रूपमा आयो कोभिड-19 भने, सरकारको लागि यो कोभिड-19 महामारी नभएर कोभिड-19 चाहिने बिजनेसको रूपमा आयो, जसले गर्दाखेरि बिजनेस तपाईँ हामीले देख्यौँ, त्यो व्याख्या गरिरहनु आवश्यक छैन। यस कारणले गर्दाखेरि सायद मलाई लाग्छ यो कोभिड-19 को कहरको भित्र को चाहिने यो अवस्था, लकडाउनको अवस्थाले गर्दाखेरि पनि सायद प्रतिपक्ष अलिक कमजोर भएको हो कि प्रतिपक्षले आफ्नो भूमिका ठिक ढङ्गबाट गर्न नसक्या हो कि जस्तो पनि देखियो। तथापि हामीले चाहिने केन्द्रीय समितिको बैठकबाट पटक पटक निर्णय गर्दै सरकारलाई घचघच्याउने काम पनि गरेका छौँ, डेलिगेसन पनि गएका छौँ। सबै गर्दै जाने कुरा पनि भएन। अब केही नेताहरूलाई हामीले पठाउने काम पनि गरेका छौँ, ज्ञापन पत्र दिने काम पनि गरेका छौँ। अब शालीन चाहिने यो चाहिँ विरोध हो, वास्तवमा प्रजातन्त्र भनेकै शालीन विरोध हो नि त। ढुङ्गा मुडा गर्नु चाहिने वास्तवमा प्रजातन्त्र होइन, त्यो शालीन भद्र विरोधलाई अटेर गर्नु भनेको त्यो चाहिने फेरि सरकार पक्षको नालायकीपन हो, यो अलोकतान्त्रिक पक्ष हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले प्रतिपक्षले शालीन ढङ्गबाट विरोध गरिराखेको छ भन्ने मलाई लाग्छ। अब बुद्धिजीवी, खास गरी नेपाली काङ्ग्रेसप्रति सहानुभूति राख्ने बुद्धिजीवी यी यावत मानिसहरूको प्रश्न के खडा गर्दैछन् भने सशक्त प्रतिपक्षको भूमिकाको कल्पना हामीले गरेको, काङ्ग्रेस त्यस्तो गर्न सकिरहेको छैन, त्यो सकेको छैन, जनचाहनालाई सम्बोधन गर्ने ढङ्गले त्यो भूमिका निर्वाह गर्न सकेन भन्ने आधार चाहिँ उनीहरू के छ भने जुन तहमा सरकारको नालायकीका कारण सरकार त अलोकप्रिय, त्यो त्यहाँ चुचुरोबाट ओह्रालो झर्दै झर्दै त्यो झापाको कचन कवल भन्ने छ नि सबभन्दा ओह्रालो ठाउँ, त्यस पथतर्फ छ। तर काङ्ग्रेस त्यस तुलनामा लोकप्रिय हुनु पर्थ्यो र प्रतिवाद भनेको ढुङ्गा मुडा त्यस्तो होइन नि, तर भागभण्डामै सीमित रह्यो। कतिपय बैठकहरूमा शेरबहादुरजीको उपस्थिति, प्रधानमन्त्रीसँगको अनि बार्गेनिङ भएको कुरा पनि आउँछ। यी सबै हेर्दा गरी नखाने रहेछ काङ्ग्रेसले। अबको दिन भनेको यो समग्रमा भन्दा सबै एकै घान एकै खाडलमा पर्छन्, किनभने जनचाहना अलि व्यापक छ, अपेक्षा पनि मानिसको बढी छ। सरकारले त गर्न सकेको छैन, प्रमुख प्रतिपक्षले त्यो ढङ्गले जनतालाई आकर्षित गर्न सकेन। बरु कम्युनिस्ट भित्रकै उनीहरू प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछन्। यसले यो काङ्ग्रेसका लागि ठुलो नोक्सान हो भन्ने दृष्टिकोण तपाईँहरूप्रति सफ्ट गर्न राख्ने मानिसहरूको पनि यो दृष्टिकोण छ। के भन्नुहुन्छ तपाईँ? निश्चित रूपमा चाहिँ के छ भन्दाखेरि जीवरामज्यू कि वास्तवमा अहिले जुन नेतृत्व, काङ्ग्रेसको नेतृत्वले जुन ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो कता कता कमजोरी भएकै हो भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि बौद्धिक समूहले, बुद्धिजीवी वर्गले काङ्ग्रेस
किन सशक्त हुन सकेन भन्ने प्रश्न कहीँ न कहीँ छ, जनताको बिचमा नि छ यो प्रश्न। र यो मैले अघि नै भने कोभिड-19 का कारणले गर्दाखेरि हाम्रो अलिकति अप्ठ्यारो पारेकै हो। तथापि तपाईँले जे भनिरहनु भएको छ, वास्तवमा प्रतिपक्ष भनेको प्रतिपक्ष नै हो। प्रतिपक्ष भनेको सत्तापक्ष चाहिँ नि को पछि लुरु बेहुलाको पछि जनता हिँड्ने जस्तो होइन प्रतिपक्ष भनेको, होइन? त्यस कारणले गर्दाखेरि अथवा यसलाई अर्को भाषामा भन्यो भने फेरि एउटा बेहुलाको पछि जनता हिँड्ने जस्तो पनि हुन्न। अर्को चाहिँ नि अब सत्तापक्षले आर्यघाट जाँदै गर्दाखेरि प्रतिपक्ष नि आर्यघाटतिर जाने पनि होइन, यसलाई प्रष्टै भन्नुपर्छ। तर काङ्ग्रेसको बाणीहरू त्यस्तो लाग्दैन तपाईँलाई? हामीले यतिखेर धेरै विरोध गऱ्यौँ भने यो सिस्टममाथि खतरा हुन्छ, त्यसकारण भनेर त्यो बिरामी भएर थिल्थिलो भएको त्यो बिरामीले जस्तो गरेर बोलेको त्यस्तो सुनिन्छ के? चाहिँ नि प्रतिपक्ष बोलेन भने प्रतिपक्षले राम्रोसँग प्रतिपक्षको पनि मैले अघि नै भनेको थिएँ एउटा कुरा, सत्तापक्ष अलोकप्रिय हुँदा प्रतिपक्ष लोकप्रिय हुनुपर्छ। प्रतिपक्ष लोकप्रिय भएन भने पद्धतिको अन्त हुन्छ, पद्धतिको व्यवस्थाको अन्त खोज्छ नि त जनताले। ठिक। त्यस कारणले गर्दाखेरि भएन है भन्ने निष्कर्षमा जनता पुग्न सक्छन्। त्यसो भएर प्रतिपक्षले झन् सशक्त आवाज उठाउनु पर्छ। प्रतिपक्षले कतै व्यवस्थाप्रति नै चाहिँ नि एक प्रकारको निराशा छाउँछ कि भन्ने नै हुँदै होइन। जब प्रतिपक्ष जोरदारसँग सशक्त ढङ्गबाट अगाडि बढ्यो भने के पाउँछन् भने विकल्प पाउँछन्। वास्तवमा संसदीय पद्धति भनेको यही सुन्दर पक्ष हो कि सत्ता पक्षले काम हाम्रो आवाज नसुन्दाखेरि कमसेकम हाम्रो आवाजलाई प्रतिपक्षले बोकेर हिँडेको छ भन्ने हुनुपर्छ। भलै हामीले केही पनि गरेनौँ भन्ने पनि होइन, प्रतिपक्षको रूपमा हामीले धेरै कुराहरू चाहिँ नि गरेका छौँ, तर पनि त्यसलाई चाहिँ नि जति आकाङ्क्षा हो, जनताको आकाङ्क्षा हो अथवा बौद्धिक वर्गको आकाङ्क्षा हो, त्यो बमोजिम हामीले गर्न सकिरहेका छैनौँ। त्यसलाई सुधार गर्नै पर्छ। सुधार के गरेर सुधार गर्ने बताइदिनुहोस् त? किनभने नि सुधार गर्ने अब राजनीतिमा एउटा शाश्वत पक्ष कतिपय राजनीतिका पण्डितहरू भन्ने गर्छन् अरू चिजमा माया गर्न मिल्छ, तर राजनीतिमा चाहिँ जब मूल आफ्नो प्रतिस्पर्धी अप्ठ्यारोमा त्यो डिलमा उभिएको छ भने पछाडिबाट लाग्दैले हाल लडाइदिने हो भन्छ। किनभने त्यो यसकारण कि त्यो राजनीतिक आफ्नो प्रतिस्पर्धी हो, त्यसलाई सिद्ध्याएपछि मात्रै आफ्नो विचार प्रिभेल गराउन सकिन्छ, अर्थात् लागू गराउन सकिन्छ। त्यसकारण राजनीतिमा चाहिँ दया माया हुँदैन है, अरूमा हुन्छ, मानवीय हिसाबले हुने हो। राजनीतिमा चाहिँ भन्न खोज्या लडाइदिने भनेको उसको जीवन लीला समाप्त पारिदिने भनेको उसको वैचारिक पक्ष चाहिँ उसलाई समाप्त पारिदिनुपर्छ। तर काङ्ग्रेस त्यो ढङ्गले प्रस्तुत हुन सकेन। त्यसकारण काङ्ग्रेसको पनि भविष्य यसको सँगसँगै अस्ताउने हो कि क्या हो भन्ने एउटा होइन। यस सन्दर्भमा त मैले सायद कोभिड-19 को पछाडि बसेको बैठक वैशाख 17 मा केन्द्रीय समिति बैठकमा मैले यही भाषा, तपाईँको भाषाभन्दा मैले आफ्नो जो भनिराखेको छु, सत्तापक्ष अलोकप्रिय बन्यो तर हामी पनि लोकप्रिय बन्न सकेनौँ। कटुपक्षी बोल्नु भएछ मैले केन्द्रीय समितिको बैठकमै राखेँ। कटुपक्षी बोल्नु। त्यसो भइसकेपछि मलाई त अनुभूति छ मसँग, हामी लोकप्रिय बन्न सकेनौँ। हामीले सशक्त ढङ्गबाट लोकप्रिय बन्न नसक्नु पछाडि के त भन्दा हामीले जनताको आवाजलाई ठिक ढङ्गबाट उचाल्न सकेनौँ। त्यो के नेतृत्वको कमजोरी हो कि अथवा तपाईँहरू जुन पथमा जानुभयो नि वैचारिक हिसाबले कतिपयले तपाईँहरूलाई आक्षेप अथवा कटु जे भन्नुहुन्छ लगाउँछन् नि, काङ्ग्रेस स्खलित भयो, कम्युनिस्टहरूले जे भने त्यसकै पछि लाग्यो, त्यस कारण काङ्ग्रेसको आफ्नो विचारै भएन, आफ्नो विचार त पहिल्यै छोड्यो। अनि बिपीको देहावसानपछि किशुनजी र गणेश मानजीले प्रयास गर्नुभयो, अनि त्यसपछि किशुनजी र गणेश मानजी पनि सकेपछि त अनि यो कम्युनिस्टै भइगयो, काङ्ग्रेस त मृतप्राय राजनीति हो भन्ने दृष्टिकोण पनि राख्छन् के? होइन, वैचारिक रूपमा हेर्दाखेरि त्यसो होइन। वैचारिक रूपमा भन्यो भने त तपाईँको 2007 सालको जनक्रान्ति जब सम्पन्न हुँदै थियो त्यतिखेर पनि संविधान सभाको र चाहिँ उठेकै हो। संविधान सभाको निर्वाचन गर्ने भने लिखित भएको छ त्यतिखेर। भनेपछि यो चाहिँ नि कम्युनिस्टको पछि दौडेको अथवा बिपीको चाहिँ नि विचारधाराबाट
चाहिने डिरेल भएको भन्ने कुरा होइन। वास्तवमा 2007 सालको संविधान सभाको निर्वाचन गर्ने र संविधान लेख्ने जनताले निर्वाचित संस्था सभाबाट संविधान निर्माण गर्ने भनेर त लिखिँदै भयो नि त्यतिखेर। त्यस कारणले गर्दाखेरि त्यो चाहिने रोडम्यापबाट काङ्ग्रेस चाहिने विचलित भएको भन्ने त मलाई लाग्दैन। बिचमा कुरो के भन्दाखेरि त्यो ठाउँमा पुग्न नसकिसकेपछि चाहिँ नि यसलाई यो ढङ्गबाट नै लिएर जान सकिन्छ कि भनेर हामीले यो संविधान सभाको निर्वाचनलाई छोडेर 2015 सालमा आम निर्वाचनलाई पनि उपयोग गरेर जाँदाखेरि जनताको बिचमा पुगिन्छ। हामीले 36 सालमा जब विद्यार्थी जनआन्दोलन भइसकेपछि 37 सालको चाहिने यो जनमत सङ्ग्रह पनि त हामीले स्वीकार गरेका थियौँ नि त, होइन? यावत यिनै खुड्किलाहरूले गर्दाखेरि 48 हुँदै हामी 62-63 आइपुग्यौँ र त्यसपछि संविधान निर्माणसम्म आइपुग्यौँ नि त। त्यो जुन कुरा 7 सालमा जुन कुरा 7 सालमै चाहिने स्थापित भएको कुरालाई समय त लाग्यो नि त। त्यस कारणले गर्दाखेरि समय लाग्दैन। अर्थात् संविधान सभा काङ्ग्रेसकै सपना हो, त्यही साकार भयो। एकदम अनि संघीयता अनि यो गणतन्त्र र धर्मनिरपेक्षता पनि काङ्ग्रेसको सपना हो कि त्यसमा चाहिँ अलि फरक पर्यो? होइन, त्यसमा त मैले अघि नै भने कि संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि राजा राख्ने नराख्ने राज संस्थालाई के गर्ने भन्ने कुरा त त्यसपछिको निर्णय हुन्थ्यो। तर आम निर्वाचनलाई हामीले उपयोग गरिसकेपछि संवैधानिक राजतन्त्र भन्यौँ, यो कुरामा हामी प्रष्ट हुनुपर्छ। गणतन्त्रको सन्दर्भ मैले जोडिहालेँ। अब रह्यो यो चाहिने सङ्घीयताको सन्दर्भमा हामीले प्रष्ट भन्नै पर्छ, अहिले पनि भन्नै पर्छ कि सङ्घीयताका सन्दर्भमा जब चाहिने एउटा कार्तिक 25 गते या कति गते त्यतिखेर एउटा समझदारी भएको थियो। त्यतिखेर सङ्घीयता नलेखिसकेपछि त्यहाँ मधेसका केही नेताहरू अलिकति रिसाएको अवस्था उफ्रिएको अवस्था थियो। त्यतिखेर उपेन्द्रको नामसाम केही थिएन, कतै थिएन, अरू नै नेताहरू हुनुहुन्थ्यो। यो कुरा हामीले चाहिने भुल्नुहुन्न। त्यसपछि अन्तरिम संविधान चाहिने ल्याउने बेलामा जब चाहिने सङ्घीयताको सन्दर्भमा प्रष्ट ढङ्गबाट चाहिने नआइसकेपछि चाहिने मधेसमा एक प्रकारको उहाँको चाहिने उपेन्द्रजीको त एउटा गैर सरकारी संस्था न थियो विराटनगरतिर, त्यही संस्थालाई उपयोग गरेर त्यसपछि अन्तरिम संविधान चलाउने यावत आन्दोलनहरू गर्न थालियो। त्यो चाहिने त्यो जगमा हामी सङ्घीयताको चाहिने रेखा कोर्दै अगाडि बढ्यौँ, होइन? त्यो बाध्यात्मक लादियो काङ्ग्रेसको कि अथवा काङ्ग्रेसले स्वाभाविक रूपमा ग्रहण गर्यो, त्यो जानै पर्थ्यो भन्ने लाग्यो? होइन, यो त त्यतिखेर गिरिजाप्रसाद कोइराला आफै चाहिने राष्ट्र प्रमुखकै हैसियतमा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ नि एक प्रकारको समझदारी गर्दै अगाडि बढाउनु भएको थियो। नेपाली राजनीतिलाई एकै ठाउँमा त राख्नु पऱ्यो नि त। त्यस कारणले गर्दा र सङ्घीयताको सन्दर्भमा हामी चाहिँ नि नेपाल वास्तवमा गेटिङ टुगेदरको कन्सेप्ट नै हो हाम्रो सङ्घीयता भनेको त। यो त कमिङ टुगेदर त होइन, जस्तै भारत जस्तो होइन। भारत कमिङ टुगेदरबाट सङ्घातमा गएको, अमेरिका कमिङ टुगेदरबाट सङ्घातमा बनेको, तर नेपाल चाहिँ नि कमिङ टुगेदर नभएर गेटिङ टुगेदर हो। त्यसैले अपनत्व फिल गराउने कुरा न हो यो चाहिँ। तपाईँ गुरुङ पनि भएको हुनाले यो अलिक सोध्न सान्दर्भिक मलाई लाग्यो कि एक खाले सिद्धान्त के छ भने साना साना टुक्रिएका देशहरूलाई जब मिलाइन्छ भने त्यस्तो अवस्थामा सङ्घीय शासनको कल्पना गरिनुपर्छ, किनभने फरक ढङ्गले आएको। तर यो केन्द्रीय जो राज्य थियो यसमा यो सङ्घीयता सिद्धान्त त नै यो गलत भयो एक। दोस्रो, यो सारा कुरा अहिले काङ्ग्रेस जुन पथमा छ नि यसको अर्थ के लाग्छ भने बिपी यो दूरदृष्टिका साथ हेर्नुहुन्न रहेछ भन्ने पनि अर्थ लाग्ने भयो। सारा काङ्ग्रेस जुन पथमा प्रवेश गरेको छ। अनि गणेश मानजी र किशुनजीले भनेको कुरा अर्थात् उहाँहरू पनि त्यो दृष्टिकोण राख्नु हुँदो रहेनछ, फार साइडेड हुनुहुँदो रहेनछ भन्ने अर्थ लाग्ने भयो नि त। के भयो त? तपाईँ बिपीको बारेमा के भन्नुहुन्छ, गणेश मानजी किशुनजीको बारेमा के भन्नुहुन्छ? यसको अर्थ गिरिजाप्रसाद कोइराला नै ठिक थिए भन्ने अर्थ लाग्ने भयो नि त यो सबै घटना हेर्दा त। होइन, यसरी होइन। चाहिने धेरै मुलुकको राजनीतिमा उथलपुथल भएको छ। यसलाई पनि एउटा कोणबाट मात्रै व्याख्या गर्न भएन, किनभने नेपाली राजनीतिमा धेरै 2052 सालबाट सशस्त्र द्वन्द्वमा गएर मुलुक फेरि फस्यो, होइन?
त्यस कारणले गर्दाखेरि एउटै कोणबाट विश्लेषण गर्ने पनि होइन। त्यतिखेर तर एउटा कुरा बिपीले भन्नुभएको छ, आजभन्दा मलाई लाग्छ 42 वर्ष भयो, 2035 सालमा भन्नुभएको छ। के भन्नुभएको छ भने कि हाम्रो राष्ट्रियतालाई कमजोर बनाउनका लागि पहाडमा तागाधारी र मतवालीको नारा लगाउने छ र मधेसमा आएपछि फेरि पहाडी र मधेसीको नारा लगाइदिन्छ। त्यसबेला भन्नुभएको त्यतिखेरको कुरा दूरदृष्टि उहाँले काहीँ न काहीँ राख्नु भएको छ भने ठ्याक्कै हेर्नुहोस् त उहाँले भनेको चाहिँ नि 35 दुना 70 भनेपछि लगभग 32-33 वर्षपछि त यहाँ तमुवान, मगरा, तागाधारी, मतवाली, मधेसी, पहाडी आएन त? आयो नि त, होइन? त्यस कारणले कोही आँखा झिक्ने कुरा गर्न थाले, कोही जिब्रो थुत्ने कुरा गर्न थाले, कोहीले नाक काट्नु पर्छ भन्ने कुरा आयो, होइन? ल्याएर आयो। त्यस कारणले गर्दा बिपी दूरदर्शी हुनुहुन्थेन भन्ने कुरा म मान्दिनँ। बिपी दूरदर्शी नै हुनुहुन्थ्यो। उहाँले भनेका कुराहरूलाई एकपल्ट हरेक कुरा पल्टाएर हेर्ने भने अहिले पनि उत्तिकै महत्त्वपूर्ण म देख्छु। त्यस कारणले गर्दाखेरि बिपी ग्रेसमान अथवा किसुनजीहरूले जुन रोड म्याप तयार गर्नुभएको छ त्यही रोड म्यापबाट विचलित हुनुहुन्न भनेर म चाहिँ नि बिपीलाई राम्रोसँग अध्ययन गर्ने मान्छेभित्र पर्छु म। त्यही भएर पनि मैले यो तमुवान, लिम्बुवान सङ्घीयता पनि कस्तो बनाउने भन्दाखेरि तमुवान हुनुपर्छ, लिम्बुवान हुनुपर्छ, नेवा हुनुपर्छ भन्दाखेरि सिङ्गल चाहिँ नि संविधान सभाभित्र, पहिलो संविधान सभाभित्र खबरदार यो जातीयताका सन्दर्भमा हामी गयौँ भने फेरि अर्को जातीय द्वन्द्वमा मुलुक फस्छ। यसरी जानुहुन्न। यसलाई चाहिँ नि हामीले सबै मिलेर बस्नुपर्छ। रुवान्डाको जस्तो घटना फेरि घट्न सक्छ, यहाँ श्रीलङ्काकै जस्तो घटना पनि घट्न सक्छ, म्यानमारको जस्तो पनि हुनसक्छ। त्यसैले यो चाहिँ नि जातीयताको आधार नलिएर यसलाई चाहिँ नि प्राकृतिक स्रोत साधनहरूलाई न्यायोचित वितरणको सन्दर्भलाई हेरेर गर्नुपर्छ, त्यसरी जानुपर्छ भनेर चाहिँ नि बारम्बार संविधान सभाभित्र कुरा उठाउने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने कि मुलुकमा चाहिँ नि मुलुकलाई अस्थिर बनाइराख्ने, नेपाललाई अस्थिर बनाउने, किन भन्दाखेरि यो भू राजनीतिको कारणले गर्दाखेरि नेपालमा अहिले त ग्लोबलाइज भइसक्यो। फेरि त्यसमा पनि पहिला हामी के थियो भन्दाखेरि पहिला चाहिँ नि बढी भारतसँग चाहिँ नि देखिन्छ, भू राजनीतिको चाहिँ नि बढी चाहिँ एट्याचमेन्ट कता देखिन्छ भारतसँग देखियो भारत निर्भरता इतिहासमा, होइन? इतिहासलाई हेर्दाखेरि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटै भारतमै जन्म त्यहीँ भएको पार्टीहरू, होइन? यहाँको राजतन्त्र हटाउनलाई 3 साल र कम्युनिस्टहरूको 6 साल दुईटै पार्टी चाहिँ नि उतै जन्मेको यो भू राजनीतिको कारणहरू छन्। त्यसपछि त्यसैको सेरोफेरोमा चाहिँ नि भारतले फाइदा लिएर त्रिभुवन राजालाई फेरि दिल्ली नै लगेको अवस्था छ। बिपी कोइरालाले नचाहँदै बिपी कोइरालाले काठमाडौँ गएर वार्ता गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, बिपी कोइरालाले नभए काठमाडौँ हुन्न भने विराटनगर लानुपर्छ भन्दै पनि भारतीयले त्यहीँ चाहिँ नि तत्कालीन नेहरूले त्यहीँ चाहिँ नि चाँजो पाँजो मिलाएको, नमानेको, होइन? त्रिपक्षीय राणा काङ्ग्रेस राजा सम्झौता गराएको यावत भू राजनीति त्यो ढङ्गबाट बढ्यो भने त्यसपछि पछिल्लो दिनमा आएर, अब धेरै व्याख्या नगरौँ यो इतिहासमा, पछिल्लो समयमा आएर बिस्तारै फेरि चीन पनि आउँदैछ, आइराखेको छ, खुलमखुला आइसक्यो, होइन? हामीले देख्यौँ नि त अहिले। सँगसँगै यति मात्र होइन, अब त सँगसँगै सारा संसार यहाँ आउन थालिसकेको छ, किनभने यो भू राजनीतिको प्रभाव हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो चाहिँ नि परिस्थितिलाई हामी चाहिँ नि सार्वभौम राष्ट्रले सबै राष्ट्रसँग असंलग्न परराष्ट्र नीतिमा टेकिएर चाहिँ नि र छिमेकीसँग समभाव राखेर कोही चाहिँ नि कार्ड खेल्नुहुन्न। भारतलाई ठेगान लगाउनलाई चिनको कार्ड र चिनलाई ठेगाउन लगाउनलाई भारतको कार्ड प्रयोग गर्ने नि यो देश रहन्। अब के देखियो त अहिले बताइदिनुहोस् त। म यसकारण तपाईसँग काङ्ग्रेसको पछिल्लो पुस्ताको आश गरिएको नेता भएको कारणले काङ्ग्रेसको प्रमुख मुद्दा के रह्यो पछिल्लो समयमा भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत आउने $50 करोड चाहिँ तुरुन्त पास गरिहाल, अरू सारा चिज उसले छोडिदियो। त्यो चिज चाहिँ एकदम नाराका रूपमा सदनमै उठाएको छ। शेरबहादुरजीको फर्स्ट प्रायोरिटी नै त्यही, संसदमा पनि उहाँले बोलेको कुरा रेकर्डमा छ एकदम। अब त्यो गयो, अब त्यो विषय त सिद्धो हेर्नुहोस्, काङ्ग्रेस त भुत्ते भयो। अब काङ्ग्रेस अक्क न बक्क। अब
अब सवाल के रह्यो भने कोभिड-19 का कारण जनता यस्तो हविगतमा छन्, यिनीहरूको लडाईँ भनेको सत्तामा को जाने, कसलाई फाल्ने, को बस्ने भन्नेमा छ। प्रमुख प्रतिपक्ष यस सवालमा पनि अक्क न बक्क, अर्थात् किम कर्तव्य विमूढ भन्छ नि, त्यो अवस्थामा प्रवेश गरेको छ। कसरी गरी खानुहुन्छ तपाईँहरू, ल बताउनुहोस् त। किनभने एकपछि अर्को काङ्ग्रेस अस्त्र नै ठिक ठाउँमा हान्न छोड्यो, काङ्ग्रेस भुत्ते भयो भनेर भन्न थाले के। यो चाहिँ नि तपाईँले निकालिहाल्नु भयो अलिकति एमसिसीको बारेमा, मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन। यस सन्दर्भमा अब अहिले चाहिँ नि बहस गरिरहनु पर्छ भन्ने मलाई पनि लाग्दैन, किन भन्दाखेरि संसद चाहिँ नि अहिले स्थगन भइसकेको अवस्था छ। संसदबाट पारित गर्ने नगर्ने भन्ने कुरो त सत्तापक्षभित्रै पनि एमसिसीको बारेमा धेरै विवादहरू रहिआएकै थिए। तर यसो भनिरहँदा काङ्ग्रेसभित्र थिएन, विवादै थिएन, एब्सोल्युट चाहिँ नि पक्षमै थियो भन्ने कुरो पनि होइन। त्यसभित्र पनि चाहिँ नि हाम्रो छलफल थियो। हामीले बाहिर कति बोल्ने कति नबोल्ने भन्ने विषय मात्रै हो, भित्र चाहिँ नि यो छलफलकै विषयको रूपमा रहेको थियो। भलै सभापतिज्यूले केही ठाउँहरूमा अब संसदमै पनि अथवा सर्वदलीय बैठकमा पनि उहाँले भन्नुभएको कुराहरू त आएकै हुन्। तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यो सभापतिको प्राथमिकतामा त्यो विषय परे गर्दा? त्यो चाहिँ नि मलाई पनि कता कता यो अप्ठ्यारो लाग्यो, किन भन्दाखेरि त्यहाँभित्र मैले राम्रैसँग अध्ययन गरेको छु होइन। अध्ययनको क्रममा मैले पार्टीभित्रमै उठाएको छु केही बुँदाहरू। 7.1 के हो मेरो प्रश्न अहिले पनि छ, 6.8 के हो आर्टिकल 6.8 होइन, त्यो मेरो प्रश्न छ। त्यस्तै गरेर 5.5 के हो त्यो पनि मेरो अहिलेसम्म प्रश्न छ। यावत प्रश्नहरू छन्, तर अब त्यतापट्टि नजाउँ हामी, किनभने त्यो संशोधन गरिनुपर्छ हुबहु भन्दा कतिपय प्रश्नको रूपमा छ भन्ने तपाईँलाई पनि लाग्यो एमसिसीको सभा? होइन, मैले पढेको छु, अध्ययन गरेको छु। अध्ययन गरेपछि ती कुराहरू भेटाएको छु मैले होइन। त्यस कारणले गर्दा त्यसमा पछि फेरि यो विषय फेरि आयो भने फेरि बहस गरौँ, अलग्गै यही एमसिसीकै बारेमा नि कुरा गरौँ। त्यस कारण अहिले त्यता गइरहनु आवश्यक छैन। तथापि यही के सबै कुरा सर्वस्व यही हो, एमसिसी हो भन्ने ढङ्गको प्रस्तुति गलत नै हुन्छ। चाहे मैले गरौँ, चाहे वरिष्ठ नेताले गरोस्, चाहे सभापतिज्यूले गरोस्, जसले गरे अथवा महामन्त्रीहरूले गरे पनि एब्सोल्युट यही मात्रै हो है भने जस्तो गर्नुहुन्न। हाम्रो फोकस कहाँ हो भन्दा कोभिड-19 हो अहिले, महामारी। र महामारीसँग जोडिएको अर्को चाहिँ नि के भन्दाखेरि अर्को चाहिँ नि महामारी आउँदैछ, त्यो अनिकालको महामारी आउँदैछ। त्यसलाई कसरी अर्थव्यवस्थालाई कसरी मजबुत बनाउने त्यसमा पो ध्यान दिने हो। एकदम नियन्त्रण र अर्थव्यवस्थाको व्यवस्थापन कसरी गर्ने, दुईटा कुरामा हाम्रो बडो केन्द्रित हुनुपर्ने नै त्यही हो भन्ने मलाई लाग्छ। सरकार त भन्नै परेन, सरकार एकपछि अर्को चुकेको चुकै छ। कोभिड-19 का सन्दर्भमा सरकारले केही पनि गरेन। सरकारले चाहिँ नि खालि उखान टुक्का हाल्ने, भाषण दिने, कोभिड-19 मा अब बेसार पानी खाऊ भन्ने यस्तो सरकार देखियो। जनतालाई चाहिँ नि बाँच्न पाउने अधिकार पनि दिएन र चाहिँ नि कोभिड-19 बाट 35 जना आजको मितिसम्म 35 जना चाहिँ मृत्यु भयो भन्दा भने 3 जना आज प्लस भयो, 35 भइसक्यो, 38 जना भने अरू चाहिँ नि 1000 भन्दा बढी मान्छेहरू आत्महत्या गरेर मरे। किन, वाइ, के का लागि, के त्यो कोरोनाबाट मर्ने भयो भने आत्महत्या गरे होइन, खान नपाएर आत्महत्या। मान्छेमा निराशा छायो, हर चीज दुःख छ, पीडा छ, त्यसलाई मलमपट्टि लाउने अभिभावकीय भूमिका सरकारले निर्वाह गर्न सकेन। त्यसकारणले गर्दाखेरि यो सरकारले त अपराध गरेको छ। कतिसम्म अपराध गरेको छ भने क्वारेन्टाइनमा राखेका मान्छेलाई चाहिँ नि आइसोलेसनमा राखेका मान्छेलाई जीवनजालसम्म खान नपाएर मर्या छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकार त पुरै फेलर नै भयो। सरकार फेलर हुँदै गर्दा मलाई डरलाग्दो कुरो कहाँ देख्छु भने कतै तपाईँले अघि उठाउनु भएको थियो, कतै व्यवस्था नै खतम हुन्छ कि, त्यो डरलाग्दो। किन भन्दाखेरि हामीले प्रतिपक्षले जसै कुरा उठाएको छौँ नि त्यो चाहिँ सरकार सुन्नै चाहिरहेका छैन। सरकार यसै अधम भइदियो भने प्रजातान्त्रिक पद्धतिमा, लोकतान्त्रिक पद्धतिमा, संसदीय पद्धतिमा जब प्रतिपक्षको आवाज सत्तापक्षले नसुन्ने र सत्तापक्ष सरकार अधम भइदिएपछि यो चाहिँ व्यवस्थाको लागि पनि बडो कठोर बनेर आउन सक्छ
मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामीले पटक्कै कुरा उठाएनौँ, भन्दै भनेनौँ, त्यो पनि होइन। हेर्नुहोस्, प्रजातन्त्र भनेको त एउटा स्याम्पल दिने हो। तपाईँको युरोपियन कन्ट्रीमा हेर्नुहोस् अथवा अमेरिकन मुलुकहरूमा हेरौँ, जम्मा 5 जनाले प्रोटेस्ट गरिराखेको हुन्छ सडकमा, तैपनि उनको कुरा सुन्या हुन्छ, रेस्पोन्स गर्छ। यस, रेस्पोन्स हुन्छ नि त। तर यहाँ त चाहिँ नि तपाईँको सत्याग्रहीले मृत्युवरण गर्दाखेरि पनि रेस्पोन्स हुँदैन। एकजना सत्याग्रहीको लास अहिले पनि सायद टिचिङ हस्पिटलमा कतै होला, अधिकारी। यस, त्यसो भएपछि सत्याग्रह भन्ने सबभन्दा ठुलो आन्दोलन हो। हेर्नु, जुलुसभन्दा पनि सबभन्दा ठुलो नैतिक हिसाबले दबाब दिने सबभन्दा ठुलो। तर नैतिकहीन सरकार भइदियो भने त्यो पनि काम नलाग्दो रहेछ भन्ने कुरो देखियो नि त। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ भूमिकाका बारेमा निश्चित रूपमा हामीलाई पनि खबरदारी गर्नु त्यो राम्रो हो। जनताबाट, बुद्धिजीवीबाट हामीलाई पनि खबरदारी गर्नुपर्छ। तर अहिले चाहिँ नि यो सरकार पुरै रूपमा फेलर भएको अवस्था छ। यसबाट मुलुकलाई बाहिर निकाल्नका लागि मलाई के लाग्छ भने अब व्यवस्थालाई पनि अगाडि बढाउने, राजनीतिक व्यवस्थामाथि पनि हानि नहुने, नोक्सानी नहुने गरेर अगाडि बढाउनको लागि चाहिँ मलाई के लाग्छ भने कि नेकपाभित्र पहिलो रूपान्तरण आवश्यक छ भन्ने मलाई लाग्छ। यही ढङ्गबाट अब अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। यो त तपाईँको प्रार्थना भयो, नेकपामा रूपान्तरण होस्, राम्रो गरोस् भन्ने चाहिँ, होइन? तर अब के हुने के त बताइदिनुहोस् त। मैले किन यो विषय उठान गरेको भने मानिसमा त्यो अभाव चरम रूपमा छ, होइन? विदेशमा बसेका नेपालीहरू स्वदेश फर्कने क्रम बढोत्तरीमा छ। यहाँ भएका उद्योग, व्यापार, व्यवसाय सब चौपट भइसक्यो। मानिस थप बेरोजगार हुँदैछन्। प्रति वर्ष यो थपिँदै जान्छ, किनभने अब विदेश जाने पनि सायद रोकिन्छ र विदेशी दात्री निकायहरूले नेपाललाई दिने सहयोगको अवस्था पनि कमजोर भएर जानेछ। अनि पर्यटन व्यवसायदेखि लिएर साराका सारा हाम्रो चौपट भइसक्यो। हेर्नुहोस्, यहाँ के गर्ने त? अब के हुन्छ बताउनुहोस् त। यहीँनिर जो मैले किन नेकपाभित्रको रूपान्तरण भने भन्दाखेरि अहिलेको सरकारको नेतृत्व फेल भयो। यसले सारा जनताले दुःख पाइराखेको छ र यसले आगामी दिनमा अझै जति यो नेतृत्व रहन्छ त्यति नै नेपाली जनताले दुःख पाउने। अनि के गर्ने अब बताउनुहोस् त? नेतृत्व त संविधानै त्यस्तो छ तपाईँको, 2/3 बहुमत निकट छ, स्थानीय सरकारदेखि केन्द्रसम्म उनीहरूको कब्जामा छ। त्यो भन्दा नि अहिलेको सङ्घीय सरकारको जुन ओली सरकार भनौँ, ओली नेतृत्वको सरकार सबै ढङ्गबाट फेल भएको देख्छु म, सबै ढङ्गबाट। कहाँनिर एउटा उदाहरण होइन, यहाँ त हजारौँ दर्जनौँ उदाहरण छन् फेलका उदाहरणहरू। त्यस कारणले गर्दाखेरि यो सबै ढङ्गबाट फेल भइसकेको। अब जब मोटरको इन्जिन नै सिज भइसकेपछि अनि त्यो इन्जिन चेन्ज गर्नु परेन? इन्जिनै फाल्नु पर्यो, अर्को इन्जिन हाल्नु पर्यो। अर्को इन्जिन त नेकपाले हाल्न सक्छ नि त। अहिले मैले त्यहीँनिर भने रूपान्तरण त्यही हो। हामीले काङ्ग्रेसलाई जानुहोस् भने पनि नेकपा फुट्नुपर्छ भने पनि होइन, त्यहीँभित्र चेन्ज गर्दा त भयो। प्रजातन्त्रवादी नेताले ल मैले सकिनँ अब तपाईँ चलाउनुहोस् भन्न त मिल्यो नि त हो। ओलीमा त्यो चाहिँ नि अहङ्कार नभएर त्यो शालीनता हुन आवश्यक छ ओलीमा। किनभने ओलीजी उहाँ चाहिँ नि बिरामी हुनुहुन्छ, उहाँ औषधि बारम्बार प्रयोग गर्नुभएको छ। बढी यो औषधिको कारणले गर्दाखेरि उहाँको चेतनशीलतामा कमी आएको पनि हुनसक्छ। उहाँमा चाहिँ नि कहिलेकाहीँ त्यो औषधिको चाहिँ नि कारणले गर्दाखेरि पनि असरका कारणहरू पनि हुनसक्छन्, होइन? उहाँ चाहिँ नि बोलेर मात्रै हुँदैन नि त। उहाँले त के बोल्नु भएको छ त्यो भन्नै हामीलाई लाज लाग्छ। उहाँले बोलेको कुरा फेरि दोहोऱ्याइरहने भने हामी प्रतिपक्षलाई लाज लाग्ने भइसकेको छ। त्यस कारणले गर्दाखेरि 100% फेल भइसकेको छ। त्यस्तो मान्छेले अब बसिरहनुपर्छ। अब यहाँ कुरा उठाउँछ के भन्दा यति ठुलो राजनेता यत्रो नक्सा ल्याएको, नक्सा ओलीजीले मात्रै ल्याएको त हो त? संसदको समितिले नक्सा लिएर आउनुभन्दा झन्डै 4-5 महिना अगाडि नै सरकारलाई निर्देशन गरेको छ। त्यो लिम्पियाधुरा, लिपुलेक र कालो पानी सहितको नक्सा जारी गर भनेर त संसदीय समितिले निर्देशन दिँदाखेरि अटेर गरेर बसाए यही प्रधानमन्त्री होइन र? यही प्रधानमन्त्रीले चाहिँ नि
नीति तथा कार्यक्रममा ल्याउँदिनँ भनेर बसिराखेका बेलामा नेकपाकै चाहिँ पोलिट ब्युरो सदस्यहरू गएर यदि चाहिँ यो नक्साको कुरा नपर्ने भने हामी चाहिँ नि यसको बरखिलाफमा जान्छौँ भनिसकेपछि त्यहीँबाट झलनाथ आफैले भन्नुभएको छ त, त्यहीँबाट प्रधानमन्त्रीले मुख्य सचिवलाई फोन गरेर ल त्यो पनि राख्न भनेपछि राखेको कुरा न हो, बाध्य भएको मात्रै त हो। त्यो आज तपाईँको भनाइ र प्रचण्डजीको उस्तै प्रचण्डजीले यहाँ कोही महान राष्ट्रवादी छैन है, त्यो नक्सा कुनै व्यक्तिले गरे होइन, हामीले गरे, सबैले कार्यकारी अध्यक्ष म हुँ, हामीले भनेपछि भएको, त्यो कसैलाई एकजनालाई त्यसको लाभ नदिउँ भनेर चितवनमा भन्दै हुन्थ्यो प्रचण्डजी ओलीलाई इङ्गित गरेर। निश्चित रूपमा प्रचण्डजीको यो कुरामा चाहिँ नि सत्यता छ, किन भन्दाखेरि आजभन्दा 8-9 महिना अगाडि नै भारतले एकपक्षीय ढङ्गबाट नक्सा जारी गर्दै गर्दा स्वदेश काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त दूतावासमा फोनै गरेर आपत्ति जनाउनु भएको थियो नि त। र त्यतिखेरदेखि नै हामी प्रतिपक्षले यो चाहिँ हामीले पनि नक्सा जारी गर्नुपर्छ र कुटनैतिक पहल गर्नुपर्छ भनेर पटक पटक भनेकै हो नि। तर खै कहाँबाट नक्सा जारी भएन त त्यतिखेर, तर अन्तिममा अहिले बाध्य पारिएपछि मात्रै नक्सा जारी भएको हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि ओलीजीले महान कार्य गरे भन्ने कुरा त यो झुट कुरा मात्रै हो। यो सबै आफ्नो नालायकीपन यही चाहिँ नि एउटा नक्साको चाहिँ नि टुक्राले छोप्न पाइन्छ कि सकिन्छ कि भन्ने धृष्टता मात्रै हो भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि ए बाबा जनताका लागि, देशका लागि, मुलुकका लागि के गर्नुभएको छ त, त्यसो भए ल मानव एक्सन उहाँले गरेर नक्सा आयो, नक्सा आएपछि के हुन्छ, त्यसको दायित्व, त्यसको जिम्मेवारी के हो, कुटनैतिक पहल गर्ने। खोइ त कुटनैतिक पहल गर्ने हो कि धारे हात लाएर गाली गर्ने हो, उहाँले त कुटनैतिक पहल गरेको महत्त्व दिएन भन्ने विषय आछ नि त। होइन पहल जब महत्त्व किन दिन्छ, जब चाहिँ नि तपाईँले मसँग वार्ता गर्नु छ भने मलाई तपाईँले धारे हात लाएर गाली गर्न थालेपछि म वार्तामा बस्न तयार हुन्छु होला, ह्युमन नेचर हो यो। त्यस कारणले गर्दा ह्युमन नेचरभन्दा अझ चाहिँ नि विशेष खालको चाहिँ नि सम्बन्ध हो डिप्लोमेटिक सम्बन्ध भनेको त। त्यस कारण कुटनैतिक सम्बन्धलाई स्खलन हुने गरेर, खलल पुग्ने गरेर अभिव्यक्ति न मैले बोल्न हुन्छ न तपाईँले बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि संसदमा जस्तो ठाउँमा ट्रम्पको चाहिँ अनुसरण गरेर ट्रम्पले त बाबा कोभिड-19 $1200 त प्रति व्यक्ति आफ्नो नागरिकलाई दिएछ, प्रति महिना प्रति व्यक्ति। त्यही भएर त ट्रम्प एउटा दम्ब होला। तर जसले चाहिँ नि 1 महिनामा $1200 को त कुरा छोड्नु, रुपियाँको कुरा गर्दाखेरि $1200 पनि होइन, $12 पनि दिन नसक्ने सरकारले ट्रम्पकै सिको गरेर बोल्नुहुन्छ, त्यही पनि संसदमा। के बोल्नु भएको छ उहाँले भन्दाखेरि ट्रम्पले बोले यो चाइनिज भाइरस भनेर, अनि त्यही सिको गरेर उहाँले के बोलिदिनु भयो, ओलीजीले इन्डियन भाइरस भन्नुभयो। यस्तो चाहिँ नि तल गएर एकदमै चाहिँ नि यो कूटनीतिको चाहिँ नि पिँधमा पुगेर बोलिसकेपछि अनि वास्ता गर्छ अर्कोले, गर्दैन नि त। ओलीजीले के पनि भन्नुभयो भने नि, जब म चीनमा गएर व्यापार र पारावाहन सम्झौता र सन्धि गरेर आएँ, तत्पश्चात मलाई हटाइयो कसैको इसारामा, त्यसबेला त मेरो सरकार अल्पमतमा थियो, म हटेँ। अहिले नक्सा जारी भएपछि मलाई हटाउने तानाबाना बुनिएको छ, विभिन्न ठाउँमा फुसुर फुसुर बैठक भएको छ, 5 होटलमा मलाई जानकारी छ। मेरै साथी, मेरै पार्टीका नेताहरू त्यसमा सामेल छन्। अर्थात् त्यो जासुसको भूमिकामा आफ्नै पार्टीभित्रका महत्त्वपूर्ण नेताहरू छन्, त्यस कारणले मलाई हटाउने प्रयास भइरहेछ भनेर सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो। यसको अर्थ यो देश कस्तो ठाउँमा छ? तपाईँ एउटा युवा, मैले भन्दैछु एउटा आजकरी नेता हुनाले यो देश त के तपाईँहरूले जुन परिवर्तन ल्याउनु भयो नि, यो परिवर्तनको अर्थ त फेरि यहाँ त प्रश्न उठ्यो त, यो त अरूहरूको गिर खेल्ने ठाउँ, रणमैदान त्यो पो भएछ त, के परिवर्तन ल्याएको? अघि मैले के भू राजनीतिको कुरा जोडिराखेको थिएँ यहीँनिर, कि चाहिँ नि मैले शास्त्रको कुरा जोडेको थिएँ भू राजनीतिको सन्दर्भलाई। मलाई अर्को सोध्नुहुन्छ भने यो चाहिँ 12 बुँदे सम्झौता भू राजनीतिको कुरा, त्यो पनि गलत थियो भन्छु। 12 बुँदे दिल्ली सम्झौता दिल्लीमा किन गर्ने, यहीँ चाहिँ रोल्पामा गरे हुन्न थियो, यहीँ गरे हुन्थ्यो नि त, होइन? त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि जसको भूमि हामीले बढी उपयोग गऱ्यौँ नि, हामीलाई
गराउन लगाइन्छ क्या यस्ता विषयहरू। भने अहिले चाहिँ शिकार गरेपछि शेयर खोज्यो, शिकार आफूसहित मिलेर संयुक्त रूपमा शिकार गरे त्यो एक ठाउँमा रह्यो होइन। अब यतापट्टि आउँदाखेरि अहिलेको सन्दर्भमा जाँदाखेरि प्रधानमन्त्रीजीले चाहिँ नि सबै कुरो अझै उहाँले त के भन्नुभयो भने सिधै भन्नुभयो, राजदूतावासलाई नै चाहिँ नि उहाँले टार्गेट गरेर पनि भन्नुभयो। ओलीजीलाई त्यो थाहा छ भने उहाँले हिम्मत गर्नुपर्छ, यदि ठुलो राष्ट्रवादी हो भने उहाँले चाहिँ नि यहाँको चाहिँ नि इन्डियन दूतावासमा राजदूतलाई यदि चलखेल गरेकै हो भने उहाँको फिर्ता पठाउने मत। यस, उहाँले चाहिँ नि पर्सोना नन ग्राटा के दिन सक्नुहुन्छ नि, के को खुजुर बुजुर त उहाँ गर्दै हुनुहुन्छ। अनि यदि त्यसो हो भने अहिले के हो त फेरि चिनिया राजदूतको यो दौडधुप। म त के भन्छु भने त्यही भएर हामीले कार्ड प्रयोग गर्नुहुन्न। उहाँ चाहिँ नि नेपालको इतिहासमा त्यस्तो देखिन्छ, कहिलेकाहीँ इन्डियाको विरुद्धमा चिनिया कार्ड प्रयोग गर्न खोज्ने इतिहासमा त्यो देखियो नि त। एउटा कुरा सानो उदाहरण दिइहालौँ यहाँ, कृपया भन्नुहोस्। ज्ञानेन्द्रले चाहिँ नि टेकअप गरेको बेलामा चाहिँ नि बङ्गलादेशमा सार्क सम्मेलन भयो। सार्क सम्मेलनमा चाहिँ नि भारतले अफगानिस्तानलाई प्रस्ताव ल्यायो, हो सार्क सदस्य राष्ट्रको लागि प्रस्ताव ल्यायो होइन। त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्रले चिनलाई पर्यवेक्षकको सार्क राष्ट्रको पर्यवेक्षकको रूपमा यदि अफगानिस्तानमा ल्याउनु भने चिनलाई किन नल्याउनु, चिनलाई ल्याउँ भनेर उहाँले पनि प्रस्ताव लानुभयो होइन। भारतले बाध्य भएर त्यो चिनलाई पर्यवेक्षक बनाउने कुरा नि मान्यो र चाहिँ नि अफगानिस्तान पनि त्यसबाट सार्कको चाहिँ सदस्य राष्ट्र बन्यो। त्यो के हो त भन्दाखेरि त्यतिखेर अलिकता यो ज्ञानेन्द्र शाहको शासनका विरुद्धमा चाहिँ नि दिल्लीले खेल्यो भन्ने ज्ञानेन्द्रलाई लागेको थियो। त्यसो भएपछि म चिन किन प्रयोग नगर्ने, उहाँले चिन प्रयोग गर्न खोज्नुभयो। चिन प्रयोग गर्न खोज्दाखेरि त्यो चाहिँ नि कार्ड ठिक ढङ्गले प्रयोग भएन, जसले गर्दा त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि नेकपा भित्र जुन सरल ढङ्गबाट सहज ढङ्गबाट आफैले छोडेर चाहिँ नि उहाँले बाटो छोडेर मैले चाहिँ नि स्वास्थ्यको कारणले सकिनँ तपाईँहरू गर्नुहोस् भन्दाखेरि आफ्नै साथीलाई दिँदा के फरक पर्छ? फरक पर्दैन नि। तर अहिले साथीलाई दिनुको सट्टा एउटालाई गाली गर्ने र अर्कोलाई चाहिँ नि लौ त नेताहरूको घर घर दौडिदेऊ त नानी भनेर चाहिँ नि यो चिनिया राजदूतलाई जुन दौडाइराख्नु भएको छ नि उहाँले, त्यो त झन् गलत भयो। यो चाहिँ कार्ड प्रयोग गर्ने भनिरहेको छु नि मैले। यसरी कार्डहरू प्रयोग खुल्ला हुन थाल्यो, खुल्ला यो चाहिँ हाम्रो भूमि चाहिँ रणभूमिको रूपमा आखिरमा यसले त हाम्रो चाहिँ नि राष्ट्रियतामाथि फेरि प्रहार गरिरहेछ नि। ओलीजीको पद बचाउनको लागि जसले जे गर्दाखेरि पनि त्यो राष्ट्रवादी हुने, ओलीजीको अलिकता विरोध गर्ने त्यो राष्ट्रघाती चाहिँ नि राष्ट्र विरोधी भइहाल्ने भन्ने कुरो होइन। राष्ट्र जोगाउने हो भने हामीले चाहिँ नि त्यसरी चाहिँ नि कार्डहरूको प्रयोग गर्नुहुन्न। हामी स्वाभिमानहरूले स्वाभिमानी ढङ्गबाट यदि मैले सकिनँ भन्ने चाहिँ मेरो साथीलाई लाग्यो भने छोडिदिनुपर्छ। म चाहिँ यो कुरामा पहिला गिरिजाले चाहिँ नि नछोड्दाखेरि पनि छोड्नु पर्थ्यो भन्ने पक्षमा उभिएको मान्छे म हुँ। भलै म गिरिजाउले नै माया गरेर नेविसँग केन्द्रीय अध्यक्ष बनाइया मान्छे मै हुँ, तर गिरिजाउलाई जानेर नजाने त्यतिखेर छिसिक्क भन्ने मान्छे मै हुँ। फेरि यो चाहिँ नि हजुर यत्रो चाहिँ नि किन गिरिजाउ यत्रो हजुरको विरुद्ध जुलुस निकालिएको छ, हजुरको फोटोमा जुत्ता माला लगाएको छ, कुच्या छ, छोड्दै हुन्न गिरिजाउ भन्ने मान्छे म हुँ। तर यो भर्खरको केटोले भने ठिकै छ भनेर गिरिजाले माइन्ड त गर्नु भएन होला भन्ने मलाई लाग्छ। त्यसपछि न नेविसँग केन्द्रीय अध्यक्ष बनाउनु भयो मलाई, सायद यसले देखाएको कुरो बोल्छ भन्ने पनि लाग्यो होला उहाँलाई। सायद मैले त्यो भन्दै गर्दाखेरिको परिणाम पछि उहाँले जुन पार्टी त हार्यो नि त मध्यअवधिमा जाँदाखेरि, त्यसपछि उहाँले महसुस पो गरेर फेरि यसले चाहिँ ठिकै भन्दो रहेछ भन्ने पनि लाग्यो हुनसक्छ। तर के हो भन्दाखेरि एउटै मुख्य कुरा राष्ट्रियता मेरो सिंहासन जोगाउनको लागि राष्ट्रियताको कार्ड प्रयोग गर्न हुन्न, राष्ट्रियतामाथि खेलवाड गर्नुहुन्न आफ्नो राजनीतिक तुच्छ स्वार्थका लागि। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि आधा मिनटमा मात्रै कृपया
काङ्ग्रेसले अब के गर्ने, के गर्नुपर्छ, नभए के हुन्छ, यदि यसो गर्न सकिएन भने काङ्ग्रेस के हुन्छ, यो सिस्टम के हुन्छ? कृपया लास्ट। अब आधा मिनट भन्नुभएको छ, मसँग टाइम भएन त्यस कारण। काङ्ग्रेसले अब चाहिँ नि यो रमिते भएर हेर्ने होइन। अहिलेसम्म रमिते भयो, अब रमिते होइन। अब यो कहरकै बिचमा पनि काङ्ग्रेस आन्दोलनमा जानुपर्छ, यो नालायकीपनको विरुद्धमा जानुपर्छ। अब जनतालाई डेलिभर दिन नसके अवस्थाको सन्दर्भमा कोभिड-19 पुरै प्याकेजमै मैले भनिसकेँ होइन, सबैलाई जनतालाई थाहा भएको कारणले मैले आधा मिनटको कुरा हुँदाखेरि र चाहिँ नि काङ्ग्रेसले अब सँगसँगै के भन्दाखेरि काङ्ग्रेस आफै पनि बदलिनुपर्छ। आफै बदलिएन भने काङ्ग्रेस पनि सँगसँगै यो सत्ता सँगसँगै फेरि काङ्ग्रेस पनि सती जान सक्छ, काङ्ग्रेस पनि सती जान सक्छ। हस्, धन्यवाद छ है यहाँलाई। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनराज गुरुङ, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयमा केन्द्रित भएर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।